नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदनको सुनवाई सुरु। प्रधान न्यायाधीशको एकल इजलासद्वारा निवेदनहरू संवैधानिक इजलासमा पठाउने आदेश। सवारी साधन पार्किङका लागि निश्चित स्थान तोकिएको भए पनि कार्यान्वयन भएन। अस्तव्यस्त पार्किङले दुर्घटना निम्त्याउने जोखिम। सुदूरपश्चिम प्रदेशमा छाउपडी प्रथा अन्त्य गर्न फेरि छाउगोठ भत्काउन सुरु। छाउगोठबारे जानकारी लिन सादा पोसाकमा प्रहरी परिचालन। दक्षिण कोरियामा कोरोना संक्रमणको प्रकोप तेस्रो पटक फैलिँदै 4 जना भन्दा बढी भेला नहुन सरकारको निर्देशन। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने देउखुरीको क्रिकेट मैदान तयार हुँदै प्रतियोगितामा विभागीय टिम सहित 8 समूहको सहभागिता हुने। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले संसद विघटन सम्बन्धी परेका रिट निवेदनलाई संवैधानिक इजलासमा पठाउने निर्णय गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले विघटन सम्बन्धमा परेका 1 दर्जन रिटमाथि आज सुनवाई गर्दै शुक्रबार गठन हुने संवैधानिक इजलासमा पठाउने आदेश गरेको हो। आज रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, टीकाराम भट्टराई, गोविन्द बन्दी, दिनेश त्रिपाठी लगायतले बहस गर्नुभएको थियो। यसअघि नै एक थान मुद्दा भने संवैधानिक इजलासमा दर्ता भएको छ। प्रधान न्यायाधीश राणाले संसद विघटन सम्बन्धी विवाद गम्भीर संवैधानिक व्याख्याको भएको भन्दै संवैधानिक इजलासमा पठाउनु भएको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणासहित अन्य 4 जना न्यायाधीश हुनेछन्। अहिले संवैधानिक इजलासमा 10 न्यायाधीशको रोस्टर रहेको छ। राणाले तीमध्ये 4 न्यायाधीश सुनाइका लागि छान्नुहुनेछ। प्रधानमन्त्रीले गरेको सिफारिस र सो सिफारिसका आधारमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी सम्पूर्ण काम कारबाही र सो सिफारिसका आधारमा भए गरेका सम्पूर्ण कार्यहरू नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम बदर गर्न माग गरिएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। पछिल्लो 24 घण्टामा 6559 पीसीआर परीक्षण गर्दा मुलुकभर थप 743 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोरोना अध्यावधिक विवरणमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म 18,90,740 जनाको पीसीआर परीक्षण गरिएको जानकारी दिनुभयो। यस्तै सक्रिय संक्रमित 7,515 रहेका छन्। 952 संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,46,661 जना कोरोना मुक्त भएका छन्। कुल संक्रमित 2,55,979 रहेका छन्। बितेको 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुनेहरूको संख्या 1803 जना पुगेको छ। सडकमै सवारी साधन पार्किङले कोहलपुरको बजार तथा सडक अस्तव्यस्त हुन पुगेको छ। व्यवस्थित पार्किङको समस्याका कारण पछिल्लो समय पार्किङ निषेध गरिएका स्थानमा पनि पार्किङ हुने गरेको छ। यसले पैदल यात्रुलाई समस्यामा पारेको छ, साथै सवारी दुर्घटना पनि निम्त्याउने गरेको छ। बाँकेको कोहलपुर नगरपालिकाले पार्किङको व्यवस्थापन गर्न केही स्थान तोकेको छ, तर अव्यवस्थित रूपमा सवारी साधन पार्किङ गर्ने क्रम रोकिएको छैन। सवारी चालकले अपायक भएको भन्दै जथाभावी रूपमा पार्किङ गर्दा शहरको सौन्दर्यतामा ह्रास आएको मात्र छैन, दुर्घटनाको जोखिम पनि बढाएको छ। यसरी अटेर गर्ने सवारी चालकलाई कारबाहीको दायरामा ल्याएर नियन्त्रण गरिने कोहलपुर नगरपालिकाले जनाएको छ। दण्ड जरिवानाको कुरो चाहिँ जहाँसम्म छ, अहिले जनतालाई यत्रो ठुलो चाहिँ कडाई नगरिहालौँ भन्दै गर्दा चाहिँ बानी पर्नु होला भन्ने मेरो चाहिँ जनताप्रतिको माया हो। अब केही उपाय लागेन भनेपछि त हामी चाहिँ जरिवाना गर्छौँ। मान्दै नमानेपछि 1 पटक 2 पटक 3 पटक लामो समयसम्म मान्नु भएन भनेपछि उहाँहरूलाई चाहिँ
केही न केही गर्नै पर्ने हुन्छ। सवारी साधनको संख्या बढ्दै गएको छ र सोही अनुसार पर्याप्त पार्किङ स्थल नहुँदा व्यवस्थापनमा कठिनाई भएको छ। अव्यवस्थित पार्किङकै कारण गत वर्षको तुलनामा सवारी दुर्घटनाको दर पनि बढेको जिल्ला ट्राफिक कार्यालय बाँकेले जनाएको छ। साथै अव्यवस्थित सवारी पार्किङलाई नियन्त्रण गर्न अनुगमनका कामहरूलाई तीव्र पारिएको ट्राफिक कार्यालय बाँकेको भनाइ छ। धेरैसँग एभरेजमा धेरैभन्दा धेरै व्यक्तिसँग ड्राइभरसँग लाइसेन्स नभएको पाइयो, अनि कसैसँग ब्लू बुक पनि छैन र कुनै डकुमेन्ट नभएका त्यस्ता सवारी चालकहरू पनि हामीले पायौँ। र जसको समिति प्रणालीबाट त्यो सवारी साधन चलेको थियो त्यो प्रणालीको मान्छे व्यक्तिहरूले उहाँहरू जिम्मेवार व्यक्तिहरूलाई बोलाएर यस्तो चाहिँ अब हामीबाट चाहिँ हुँदैन, एकपटकलाई हामीले सामान्य ट्राफिक कारवाही गरेर पठाएको छौँ। अब त्यस्तो भेट्यौँ भने हामी चाहिँ यो सवारी साधन चाहिँ अर्को व्यवस्था नभएपछि हामी होल्ड गर्छौँ भनेर हामीले उहाँहरूलाई भनेका छौँ। कोहलपुर क्षेत्रको सवारी साधनको पार्किङ व्यवस्थापनका लागि थुप्रै प्रयासहरू भएका छन्। सवारी साधनको पार्किङ व्यवस्थापन तथा सडक दुर्घटना न्यूनीकरणका लागि प्रत्येक दिन जिल्ला ट्राफिक कार्यालय बाँकेले छुट्टा छुट्टै अभियान समेत सञ्चालन गरिरहेको छ। क्यामेरामा प्रधुम्न मिश्रका साथ दुर्गा भट्ट, एनटिभी कोहलपुर। बाँकेको कोहलपुर क्षेत्र आसपासमा अव्यवस्थित रूपमा सवारी साधनको पार्किङ भइरहेको छ। अव्यवस्थित पार्किङका कारण सडक दुर्घटनाको जोखिम पनि बढ्दो छ। आज हामीले कोहलपुरका नागरिकलाई अव्यवस्थित पार्किङलाई व्यवस्थित गर्न के गर्नु पर्ला भनी सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको आवाजमा। पार्किङ त एकदम अव्यवस्थित नै छ होइन। अब यहाँ कसरी यो गर्ने ट्राफिकले नै हेर्नुपर्ने हो। यो हेर्नुहोस् न, यो छाडा गाई बस्तु र यो पार्किङको चाहिँ व्यवस्था पुरा राम्रो छैन, एकदम अव्यवस्थित छ। अब यसलाई व्यवस्थित गर्न अब नगरपालिका र अब ट्राफिक प्रहरी कार्यालयले पहल गरिदिनु पर्यो। के कसरी हुन्छ होइन। यो जुन अब यो यताउता अब एक्सिडेन्ट पनि बढी भइरहेको छ, हिजो अस्ति पनि यहाँ एक्सिडेन्ट भयो। अब कसरी हुन्छ उहाँहरूले जिम्मा लिएर मिलाइदिनु पर्यो, कोहलपुर नगरपालिकाले र हाम्रो ट्राफिक कार्यालय। हिँड्नलाई पनि हामीलाई खुल्ला चाहिन्छ, यसमा एक्सिडेन्ट हुने पनि डर भएन होइन। अब राम्रो सफा हुनु पर्यो, बाटो पार्किङहरू भयो। अब नगरपालिकाले अब गराउनु पर्यो, उठाउनु पर्यो, खुल्ला बनाउनु पर्यो, कसरी हुन्छ अब होइन। अब बाटोघाटो काट्दाखेरि पनि अब हामीलाई एक्सिडेन्ट हुने, लड्ने पड्ने डर हुने, बुढाबुढी आमाहरू हुनुहुन्छ, अब कतिपय आँखा नदेख्ने हुनुहुन्छ होइन। अब कोही हिँड्नै नसक्ने हुन्छ, ठेस लाएर पनि लड्न सक्नुहुन्छ उहाँहरू पनि। हामी सवारी चालकहरूलाई समस्या छ, किनभने अब जताभावी पार्किङ गर्नुपर्ने बाध्यता पनि छ हामीलाई। मान्छेहरू कुर्नुपर्ने हुन्छ र त्यतिखेर चाहिँ हामीले बाध्यतावश पार्किङ गर्नै पर्छ। व्यवस्थित गर्नु त अब सरकारको उसबाट तर्फबाट चाहिँ निषेधित एरिया तोकिदिने र पार्किङ स्थलहरूको स्थापना गरिदिने, त्यसो गऱ्यो भने चाहिँ सुधार हुन्छ। सर्वप्रथम हाम्रो ठाउँमा सार्वजनिक स्थलहरूमा बोर्डहरू राख्न जरुरी छ होइन। जताभावी गाडीहरू पार्किङ गर्दा हिँड्ने मान्छेलाई पनि समस्या हुन्छ, सवारी साधनहरूलाई पनि समस्या हुन्छ होइन। अनि जताभावी पार्किङ गर्नेलाई अलिकति जरिमाना पनि बढाउनु पर्यो। पार्किङ गर्न नमिल्ने ठाउँमा पार्किङ निषेध राख्नु पर्यो। जता अलिक खुला ठाउँ हुन्छ त्यहाँ चाहिँ पार्किङको लागि ठाउँ सरकारले गरिदिनु पर्यो। पार्किङ व्यवस्थित गर्न त अब यहाँ सबको लागि पर्नु पर्यो होइन। अब एकजना मात्र लागि परेर हुँदैन, ठाउँ व्यवस्थित गर्नु पर्यो, पार्किङ गराइदिनु पर्यो। अब पार्किङ गराउने भन्ने बित्तिकै ऊ जथाभावी गराएर पनि भएन। अब त्यो ठाउँहरू निश्चित राख्न पर्यो, त्यो गर्नुपर्छ। जस्तो व्यवस्थित गर्न त व्यवस्थित किसिमको पार्किङहरू एरिया नगरपालिकाहरूले छुट्याइदिनु पर्यो। अनि जथाभावी राख्नेलाई जस्तो नगरपालिकाबाट नै अनुगमन हुनु पर्यो, एक लाइनसँग राख्नु पर्यो। यसको दुर्घटनाहरू पनि भइरहेको छ। कानुन न केही जहाँनिरबाट जसरी गर्दा पनि हुन्छ भन्ने जस्तो मानसिकता छ नि हाम्रो। त्यो कारणले गर्दा यो पार्किङ अव्यवस्थित हुन सकेको छैन। त्यसलाई व्यवस्था गर्न त नगरपालिकाले नै पहल गर्नुपर्छ। स्थान हुनु पर्यो, त्यस्तो स्थान पनि खासै यहाँ पुरै बजार एरिया छ। सरकारले गर्दाखेरि राम्रोसँग यो हामीले व्यवस्थापन गर्दाखेरि अलिक कुनै ठाउँमा अलि खुल्ला ठाउँ राखेर व्यवस्था पहिले गरिदिए भए राम्रो हुन्थ्यो झन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ
सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले पश्चिम नवलपरासीमा नदी नियन्त्रणको कार्य सुरु गरेको छ। बाढी र कटानका कारण वर्षेनी ठूलो धनजनको क्षति हुन थालेपछि बस्ती जोगाउन गुरु योजना सहित पहिलो पटक नदी नियन्त्रणको कार्य अघि बढाइएको हो। हरेक वर्ष वर्षायाममा हुने डुबान र कटानको समस्यालाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश सरकारले पश्चिम नवलपरासीका मुख्य खोला तथा नदीहरूमा नदी नियन्त्रणको काम सुरु गरेको छ। कटान नियन्त्रणका लागि अहिले धमाधम तटबन्ध निर्माण भइरहेको छ। जिल्लामा बढी क्षति गर्ने झरै खोलाका लागि 2 अर्ब र तुरिया खोला व्यवस्थापनका लागि 1.5 अर्ब लागत अनुमान गरिएको छ। जिल्लामा पहिलो पटक नदी नियन्त्रणका लागि गुरु योजना बनाएर काम अगाडि बढाइएको प्रदेश सरकारले जनाएको छ। अहिलेसम्म अब पञ्चायती काल बित्यो, बहुदल काल बित्यो र प्रदेश सरकार आइसके पछाडि बल्ल यो झरै र तुरियाको चाहिँ हामीले गुरु योजना नै बनाएर अब यो झरैलाई मात्रै कम्प्लिट गर्दाखेरि 2 अरब अहिलेको इस्टिमेट हो। त्यस्तै अब 1.5 अरब जति हामीले तुरियालाई गुरु योजना बनाएका छौँ। साना ठुला गरी जिल्लामा 10 स्थानमा अहिले नदी नियन्त्रणको काम भइरहेको छ। जोखिममा रहेका बस्तीलाई पहिलो प्राथमिकता दिएर पुरातात्विक महत्त्वका सम्पदा पनि बचाउने गरी तटबन्ध निर्माण भइरहेको छ। जिल्लाको सीमावर्ती क्षेत्रमा हरेक वर्ष हुने डुबानको समस्या समाधान गर्न भारतसँग संवाद गरी काम अगाडि बढाउने प्रदेश सरकारको तयारी छ। पहिला नम्बरको काम भनेको बस्ती जोगाउने र बस्ती जोगाइसके पछाडि पुरातात्विक स्थलहरू पनि जोगाउने कुरो छ। जस्तै रामग्राममा पनि हामीले, त्यस्तै बोर्डर एरियामा जहाँ वाटर लगिङ हुन्छ, स्पिल गर्छ पानी, त्यो ठाउँमा इन्डियासँग पनि हामीले कुराकानी गर्दैछौँ। पश्चिम नवलपरासीका धेरै स्थानीयले हरेक वर्ष डुबान र कटानको समस्या झेल्दै आएको समयमा प्रदेश सरकारले गुरु योजना बनाएर काम थालेपछि यस क्षेत्रका स्थानीय पनि खुसी भएका छन्। केही वर्ष पहिले बाढीका कारण जिल्लाको सदरमुकाम परासी समेत डुबानमा परेको स्मरण गर्दै स्थानीयले नदी नियन्त्रणका लागि महत्त्वपूर्ण कामको थालनी भएको बताएका छन्। परार सालको बाढीमा त्यहाँबाट पानी पसेर परासीमा ठुलो नोक्सान पार्यो। नदीको लागि त कटानको लागि त यसले धेरै राम्रो गर्यो। गुरु योजना बनाएर नदी नियन्त्रणको लागि काम थाले पनि समयमै काम सक्न पर्याप्त बजेट भने नभएको प्रदेश सरकारले जनाएको छ। थप बजेट विनियोजन गर्न संघीय सरकारसँग प्रदेश सरकारले आग्रह समेत गरेको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। सुर्खेतको वीरेन्द्रनगरमा सञ्चालित अधिकांश डेरी उद्योगले मापदण्ड पूरा नगरेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय र वीरेन्द्रनगर नगरपालिकाको संयुक्त अनुगमनबाट 18 वटा डेरी उद्योग मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको हो। वीरेन्द्रनगरको बजार क्षेत्रमा सञ्चालित 26 भन्दा बढी डेरी उद्योग मध्ये 18 वटा डेरीले दुग्ध पदार्थको स्वच्छता सम्बन्धी निर्देशिका पालना नगरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजनले कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख भेषबहादुर थापाले मापदण्ड पूरा नगर्ने उद्योगलाई खुला दुग्धजन्य पदार्थ बिक्री वितरणमा रोक लगाइएको बताउनुभयो। यसअघि डेरी व्यवसायीले मङ्सिर 25 गतेसम्म दुग्धजन्य पदार्थको स्वच्छता सम्बन्धी निर्देशिका पालना गर्ने प्रतिबद्धता जनाएका थिए। अनुगमनका क्रममा पटक पटक चेतावनी दिँदा समेत अटेर गरेपछि कार्यालय मापदण्ड पूरा नगर्ने उद्योगबाट खुला बिक्री वितरणमा रोक लगाउने निर्णयमा पुगेको हो। सुदूरपश्चिम प्रदेशमा छाउपडी प्रथा अन्त्य गर्नका लागि छाउगोठ भत्काउने अभियान फेरि सुरु भएको छ।
कोरोनाका कारण छाउगोठ भत्काउने अभियान केही महिना रोकिएर पनि विभिन्न जिल्लामा अहिले फेरि छाउगोठ भत्काउने अभियान सुरु भएको हो। गृह मन्त्रालयले गएको पुस 9 गते प्रमुख जिल्ला अधिकारीलाई छाउपडी कुरीति नियन्त्रण गर्न निर्देशन पत्र पठाएपछि छाउगोठ हटाउने अभियान थालिएको थियो। अहिले अछाममा फेरि 9वटा छाउगोठ भत्काइएको छ। डोटीमा पनि छाउगोठ भत्काउने अभियान चाँडै सुरु हुने प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराईले बताउनुभयो। जिल्लामा कुन कुन ठाउँमा छाउगोठ राखिएका छन् त्यसको विषयमा जानकारी लिनका लागि सादा पोसाकमा प्रहरी टोली परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी इन्द्र बहादुर मल्लले बताउनुभयो। मुलुकी अपराध संहिता 2074 को दफा 168(3) मा महिला रजस्वला भएको अवस्थामा छाउपडीमा राख्ने वा राख्न बाध्य पार्नेलाई 3 महिना कैद र 3000 रुपैयाँसम्म जरिमाना हुने व्यवस्था छ। सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुरामा हिउँदको मौसममा सिरकको व्यापार निकै फस्टाउने गरेको छ। सामान्य कपडाले चिसो छल्न नसक्ने भएका कारण स्थानीयहरू बाक्लो सिरक र डसना बनाउने गर्दछन्। जाडो सुरु भएसँगै यति बेला सिरक र डसनाको व्यापार बढेपछि डडेलधुराका सिरक व्यापारीहरूलाई भ्याइने भएको छ। सिरक र डसना बनाउनकै लागि भारतका विभिन्न स्थानबाट डडेलधुरा आउने गरेका छन्। उहाँहरूले यहाँ सिरक र डसना बनाएर एक सिजनमा 45 देखि 50,000 12 रुपैयाँसम्म आमदानी गरेको सिरक डसना बनाउने कामदारहरूको भनाइरहेको छ। 45,000 रुपये 5,000 रुपये खर्चा हो जाता है, तो 45,000 रुपये ले जाते। सीजन में भी आते हैं, ऑफ सीजन में भी आ जाते हैं। 5 महीना बस बीच में बेचते रहते हैं घर में खर्चा पानी के लिए, जो निकलता ले जाते हैं। व्यापारीहरूले डसनाका लागि रातो, सेतो र कालो कपास प्रयोग गर्छन् भने सिरक बनाउनका लागि नेपालमै उत्पादित कपासको प्रयोग हुँदै आएको छ। केही कपास भारतबाट आयात हुन्छ। यति बेला डडेलधुराका सिरक व्यापारीहरूले सिजनमा 5 लाखदेखि 6 लाख आमदानी हुने सिरक व्यापारी साइद अन्सारीले बताउनुभयो। हाम्रो 2-3 महिनाको व्यापार हुन्छ, त्यसमा 5-6 लाखको कमाइ मात्रै भइहाल्छ। अब त्यो यो लकडाउन गरिएको पछि त्यो त घाटा भइहाल्यो क्या, नुकसान त भयो, त्यसमा बहुत भइहाल्यो। यो अहिले चले भर्खरै 1.5 महिना भयो, 3-4 दिन दुकान भयो। यहाँ पसलमा वही रुईको त 1800। यहाँहरू कपास जस्ती कपास भयो, थोडो रातो भयो, यस्तो गद्दा के लिए रातो रुई भयो, सिरक के लिए कपास भयो, सेतो त्यही हो। लकडाउनले व्यापारमा केही असर गरे पनि अहिले जाडो बढेसँगै सिरक र डसनाको व्यापार राम्रो भएको व्यापारीहरू बताउँछन्। कार्तिक, मसिर र पुसमा डडेलधुराका कतिपय मानिसहरू जाडो छल्न तराईका विभिन्न स्थानमा जाने गर्दछन्। हरिचन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको विभिन्न स्थानमा दैनिक जसो शव भेटिन थालेपछि प्रहरीले अनुसन्धानलाई तीव्र बनाएको छ। दैनिक शव भेटिने तर कुनै कारण नखुल्ने गरेपछि प्रहरीले अनुसन्धान सुरु गरेको हो। हिजो मात्रै बगनासकाली गाउँपालिका 2 पोखराथोकका 29 वर्षीय सञ्जय पहाडी आफ्नै घरमा मृत अवस्थामा फेला परेका थिए भने सोमबार निस्ती गाउँपालिकाको ढुङ्गाना बेसीमा 42 वर्षीय कृष्ण बहादुर सोती र आइतबार तिनाउ गाउँपालिकामा समेत एक पुरुष मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी लक्ष्मण पचभैयाका अनुसार घटनाको कारण खुलेको छैन। जिल्ला प्रहरी कार्यालयले सबै स्थानमा प्रहरी निरीक्षकको नेतृत्वमा अनुसन्धानका लागि टोली खटाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियामा कोरोना प्रकोप तेस्रो पटक महामारीका रूपमा देखिन थालेपछि सरकारले सामाजिक दूरीलाई थप कडा पार्ने भएको छ। त्यहाँको सरकारले अबदेखि सार्वजनिक स्थलमा एकै पटक 4 जना भन्दा बढी भेला हुन नपाउने नियम लागू गरेको छ। आउँदै गरेको क्रिसमस पर्व तथा नयाँ वर्षका समयमा हुन सक्ने भिडभाडलाई ध्यानमा राखी सरकारले बिहीबारदेखि देशैभर सो नियम लागू हुने बताएको छ। कम्पनी भित्रका सहकर्मीबाट पनि कोरोना फैलिन सक्ने भएकोले कामका समयमा समेत अनिवार्य रूपमा मास्क लगाउनु पर्ने भएको छ। दक्षिण कोरियामा एक हप्तादेखि लगातार दैनिक संक्रमितको संख्या 1000 बढी नाग्न थालेपछि अस्पतालमा शय्याको अभाव हुन थालेको छ। दक्षिण कोरियामा हालसम्म संक्रमितको संख्या 50,000 नागेको छ। जनवरीको अन्तिमदेखि कोरियाले पनि कोरोना विरुद्धको खोप लगाउने भएको छ।
प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सत्तारूढ गठबन्धन सरकारले संसद विघटन गरेको छ। संसद भङ्ग भएपछि देशमा 2 वर्षभित्र चौथो पटक चुनाव हुने भएको छ। देशको संसदले बजेट पारित गर्ने समयसीमा पूरा गर्न नसकेपछि मङ्गलबार इजरायलको संसद भङ्ग भएको थियो। इजरायल 2 वर्षमा चौथो चुनावका लागि अग्रसर हुने भएको छ। सम्भवतः अर्को वर्ष सन् 2021 को मार्च 23 मा चुनाव हुनेछ। नेतन्याहु र उनका प्रतिद्वन्दी रक्षामन्त्री बेनी गान्टजको नेतृत्वमा गठबन्धनले 2020 को बजेट स्वीकृत गर्न मध्यरातिको म्याद गुमाएपछि संसद स्वतः भङ्गलाई बाध्य तुल्याइएको थियो। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र उनका गठबन्धनका सांसदहरूले सरकारको पतनका लागि एक अर्कालाई दोष दिएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य प्रतितोला 900 रुपियाँले ओह्रालो लागेको छ। छापावाल सुन हिजो प्रतितोला 94,900 रुपियाँमा कारोबार भएको थियो। आज प्रतितोला 900 रुपियाँले ओह्रालो लागेर प्रतितोला 94,000 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन हिजो प्रतितोला 94,400 रुपियाँमा कारोबार भएकोमा आज भने प्रतितोला 93,500 रुपियाँमा कारोबार हुने गरी मूल्य तोकिएको छ। चाँदी पनि प्रतितोला 50 रुपियाँले घटेको छ। हिजो प्रतितोला 1,315 रुपियाँमा कारोबार भएको चाँदी आज 1,265 रुपियाँमा कारोबार भएको छ। अब मौसम। आठौं खेलकुद प्रतियोगिता भएको करिब 1.5 वर्षपछि दाङको लमही क्रिकेट मैदानमा फेरि राष्ट्रिय प्रतियोगिता हुँदैछ। पुस 11 गतेदेखि प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता हुने भएपछि अहिले मैदान तयार गर्ने काम भइरहेको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने देउखुरीको लमही क्रिकेट मैदान तयार गर्ने काम तीव्र रूपमा भइरहेको छ। कोरोना संक्रमण जोखिमका कारण लकडाउन गरिएपछिको 9 महिनासम्म खेलाडी प्रवेश नगर्दा उम्रिएका घाँस काट्ने र मैदान सफा गर्ने काम भइरहेको दाङ क्रिकेट संघले जनाएको छ। अहिले मैदानमा रोलर लगाउने र दोबो समाउने काम भइरहेको संघले जनाएको छ। पिच निर्माणको काम सकिएको र अन्य सफा गर्ने काम भइरहेकाले खेल सुरु हुनुभन्दा 2 दिन अगाडि नै सबै काम सकिसक्ने प्रादेशिक क्रिकेट संघ लुम्बिनी कर्णाली प्रदेशका अध्यक्ष दुर्गा थापा मगर बताउनुहुन्छ। हाम्रो लगभग पिचको काम सम्पन्न भइसकेको छ र आउट ग्राउन्डको पनि हाम्रो लगभग आज हाम्रो रोल गर्ने काम चाहिँ भइरहेको छ। भन्दाखेरि हामी लगभग भोलिदेखि पर्सिसम्म चाहिँ हाम्रो ग्राउन्ड चाहिँ 2 दिन अगाडि हामी यसलाई कम्प्लिट चाहिँ गर्छौँ। पुस 11 गतेदेखि राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता हुने भएपछि प्याराफिट निर्माणको कामलाई पनि तीव्र पारिएको छ। लमही नगर विकास समितिले मैदानको पूर्वी भागमा प्याराफिट निर्माण गरिरहेको छ। अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सकिने मैदान भनिएको लमही क्रिकेट मैदानमा यसअघि 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतका महिला क्रिकेट प्रतियोगिता भएका थिए। दैनिक 2 खेल हुने अहिलेको प्रतियोगितामा 1 विभागीय टिम सहित 8 समूहको सहभागिता रहनेछ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, दाङ। खेलकुद समाचारपछि अब मौसम। पश्चिमी वायुको प्रभावले आज देशका मध्यपूर्वी क्षेत्रसँगै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि पूर्व क्षेत्रका केही प्रदेशसँगै लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदनको सुनवाई सुरु। प्रधान न्यायाधीशको एकल इजलासद्वारा निवेदनहरू संवैधानिक इजलासमा पठाउने आदेश। सवारी साधन पार्किङका लागि निश्चित स्थान तोकिएको भए पनि कार्यान्वयन भएन। अस्तव्यस्त पार्किङले दुर्घटना निम्त्याउने जोखिम। सुदूरपश्चिम प्रदेशमा छाउपडी प्रथा अन्त्य गर्न फेरि छाउगोठ भत्काउन सुरु। छाउगोठबारे जानकारी लिन सादा पोसाकमा प्रहरी परिचालन। दक्षिण कोरियामा कोरोना संक्रमणको प्रकोप तेस्रो पटक फैलिँदै 4 जना भन्दा बढी भेला नहुन सरकारको निर्देशन। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने देउखुरीको क्रिकेट मैदान तयार हुँदै प्रतियोगितामा विभागीय टिम सहित 8 समूह सहभागिता रहने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।